कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आयोजनामा सिंहदरबारमा एक दिने प्रादेशिक समन्वय समितिको बैठक सम्पन्न भयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीको अध्यक्षतामा सम्पन्न उक्त गोष्ठीमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले स्वागत एवं आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक प्रगति प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले निर्देशन दिँदै कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न भए गरेका समस्याहरूको निकास खोजी गरी अगाडि बढ्न जोड दिनुभयो। हामीले तीनटा कुराहरू दियौँ, ब्लक र पकेट। पकेट हामीले स्थानीय तल दियौँ, ब्लक चाहिँ हामीले चाहिँ कसलाई दियौँ भन्दाखेरि चाहिँ हामीले प्रदेश सरकारलाई दियौँ, जोन र सुपर जोन चाहिँ हामीसँग रह्यो। उहाँहरूको माग के भने पकेट र ब्लकको बिचमा पनि लिङ्केजेस भएन, ब्लक र चाहिँ जोनको बिचमा पनि लिङ्केजेस भएन, जोन र सुपर जोनको बिचमा सुपर जोन त थोरै छ हामीसँग लिङ्केजेस भएन भन्ने चाहिँ प्रश्न हुन्थ्यो र केही चाहिँ हामीलाई जोनहरू चाहिँ तल हुनुपर्ने हो कि भन्ने कुराहरू आयो। हामीसँग दुईवटा समस्याहरू छन्। एउटा पकेट र ब्लक चाहिँ हामीले चाहिँ मलाई लागिरहेको हामी चाहिँ वर्कआउटहरू गर्नुपर्छ। तपाईँले कस्तो पकेट र ब्लक सायद स्थानीय तहले स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने चिज हो कि। सो अवसरमा कृषि तथा पशुपन्छी विकास सचिव डाक्टर प्रेम नारायण कँडेलले निर्देशन दिँदै कार्यक्रम सञ्चालन गर्दा आइपरेका समस्याहरू छलफल गरी समाधानको उपाय पहिचान गरौं र एकरूपता ल्याएर कार्यक्रमहरू सञ्चालन गर्ने पर्नेमा निर्देशन दिनुभयो। अब यो पैसा यहाँ राखेर ब्लकमा पठाउने हो कि सोझै पठाउने हो कि डिमान्डमा पठाउने हो कि त्यति पठाउने हो कि भन्ने विषयमा अबको प्लानिङमा के रीति गर्नुपर्छ। मैले पशुतर्फको मैले यसो साथीहरूसित कुरा गर्दाखेरि अब पशुको आफै पैसा कम रहेछ, अर्को त्यहाँ खर्च पनि हुँदैन, नपठाए पनि हुन्छ कि चाहिने मात्रै पठाउने हो भन्नेतर्फ छलफल गर्छु। सो अवसरमा 7 वटै प्रदेशका सचिव एवं प्रतिनिधिहरूले आर्थिक वर्ष 2077-78 को चौमासिक सञ्चालित कार्यक्रमहरूबारे संक्षिप्त जानकारी तथा सिकाइहरू प्रस्तुत गरेका थिए। बैठकमा सशक्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्रगति प्रतिवेदन सम्बन्धमा, चालु आर्थिक वर्षको प्रथम चौमासिक अवधिको कार्यक्रम सम्बन्धमा, आगामी आर्थिक वर्षको योजना तर्जुमा सम्बन्धमा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित ब्लक विकास कार्यक्रम सम्बन्धमा, कृषि तथा पशुपन्छी विकास सम्बन्धी कार्यमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने निर्देशिका बारे र रासायनिक मलको आवश्यकता, बफर स्टक र धान मकै स्टोरेज बनाउने सम्बन्धमा छलफल गरिएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनमा एक कार्यक्रमको बीच केन्द्रका प्रमुख डाक्टर श्रीराम घिमिरेलाई केन्द्रका कर्मचारीहरूले विदाई कार्यक्रम सम्पन्न गरे। केन्द्र प्रमुख डाक्टर श्रीराम घिमिरेलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 2077 साल 9 महिना 3 गतेको निर्णय अनुसार मन्त्रालयको सहसचिवमा सरुवा गरिएको थियो। सो अवसरमा डाक्टर घिमिरेले यस केन्द्रमा रहेर काम गर्दा सहजीकरणमा सहयोग गर्ने केन्द्रका कर्मचारीहरूलाई धन्यवाद दिँदै मन्त्रालयमा सरुवा भई सहसचिवको जिम्मेवारी वहन गर्न जाँदा यहाँ जस्तो सहज वातावरण हुन्छ हुँदैन, तैपनि त्यहाँको जिम्मेवारी सहज हुने बताउनुभयो। संजोगले मलाई चाहिँ उसले विधाताले के जुराइदियो, मेरै सहपाठी सरहरू चाहिँ को चाहिँ बीचमा बसेर काम गर्ने मौका पाएँ मैले। जे भन्दा पनि नयाँ यङ अफिसर मात्रै भएको भए मैले भनेको कुराहरूमा उहाँहरूले माइन्ड गर्नुहुन्थ्यो होला। म त्यति त छिटो मान्छेको स्वभाव हुन्छ नि त, रिसाइदिने। तर उहाँहरूले चिन्नु आएको छ सबै भित्रबाट, त्यो पनि मलाई बेनिफिट भयो। अनुभवी भएको सरहरू हुनुहुन्थ्यो, त्यो बेनिफिट भयो। अरू जुन भाइ बहिनीहरू नयाँ आउनुभयो, हाम्रो यो टिम यसरी चाहिँ बसेर काम गरेको देखेपछि उहाँहरूले पनि गर्नुभयो। त्यसले गर्दा यो अफिस नै बडा सुन्दर चाहिँ नि मय भएर बित्यो भन्ने मलाई लागेको छ। तर हामीले डेलिभरेसन के गर्यौँ त भन्ने कुराले महत्त्व राख्छ नि त। किनभने यो कार्यालय, यो केन्द्र किन छ त भन्दा
हाम्रो टार्गेट जुन चाहिँ नि समूह छ, टार्गेट चाहिँ नि हाम्रो जुन ग्रुप छ त्यो भनेको किसान, त्यसलाई हामीले कति सेवा प्रदान गर्न सक्यौँ, प्रभावकारी रूपमा गर्न सक्यौँ कि सकेनौँ भन्ने सन्दर्भमा विचार गर्दा हाम्रो जनशक्तिको हिसाबले पहिलाका ठुल्ठुला 4वटा कार्यालयहरू गाभिएर बनेको अवस्थामा पहिलो एउटो कार्यालयमा रहेको जनशक्ति बराबरको 4वटा कार्यालय गाभिँदा पनि हामीसँग नभएको अवस्थामा पनि हाम्रो चाहिँ सेवा प्रवाहमा हामीले सकेसम्म कमी आउन दिएनौँ कि भन्ने मलाई लाग्छ। केन्द्रका निमित्त प्रमुख ईश्वरी प्रसाद पाण्डे र वरिष्ठ कृषि प्रसार अधिकृत सरोजकान्त अधिकारीले विदाई कार्यक्रममा डाक्टर घिमिरेले केन्द्रमा दिएको योगदानको चर्चा गर्दै सहसचिवमा भएको जिम्मेवारीको कार्यकालको सफलताको कामना गर्नुभएको थियो। हामी टिममै बस्यौँ, वास्तवमा धेरै कुराहरू भए। संयोगले चाहिँ 4-5 जना 44 सालदेखि सँगै चाहिँ काम गरेका चिन्जान भएका साथीभाइहरू यहाँ परियो। होइन 30औं वर्ष भयो हाम्रो सहकार्य भयो। त्यस्ता साथीहरू बसेर काम गर्दाको चाहिँ छुट्टै अनुभव हुन्छ। हामी बडो टिममा रहेर काम गऱ्यौँ। पर्फेक्ट टिमहरूको रूपमा चाहिँ काम गरे जस्तो लाग्छ। यो बिचमा यस्ता कुनै किसिमका समस्याहरू हामी बिचमा चाहिँ रहेनन् र एउटा स्मुथली नै यो गएको जस्तो लाग्छ हाम्रो टिममा चाहिँ। र अझै पनि हाम्रो चाहना थियो सँगै नै हिँड्ने, तथापि अब हाम्रो यहाँ भन्दा चाहिँ उपल्लो निकायले चाहिँ चाहना गरेर सरले उहाँ बोलाएपछि त्यसमा पनि हामी खुसी हुनुपर्ने नै हुन्छ। नेपाल किसान संघ तथा संगठनको राष्ट्रिय किसान सञ्जालले एसिया प्रशान्त किसान कार्यक्रमको संयोजकत्वमा खाद्य सम्प्रभुता, भूमि सुधार, कृषि नीति र किसान कार्यक्रमको कार्यान्वयनमा संचार क्षेत्रको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम ललितपुरमा सम्पन्न भयो। कार्यक्रममा संचार माध्यमबाट र सरकार पक्षबाट 2 कार्यपत्र प्रस्तुत गरिएको थियो। सरकारी पक्षबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर श्रीराम घिमिरेले सरकारी पक्षबाट कृषि र संचारको लागि रेडियो र टेलिभिजन मार्फत गरिरहेको कार्यक्रमबारे प्रस्तुति दिँदै उहाँले कृषि सूचना तथा प्रशिक्षण केन्द्रको वर्तमान अवस्था तथा भावी योजनाको बारेमा पनि प्रस्ताउनु भएको थियो। राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष भन्ने थियो हैन, त्यसले चाहिँ नि कम्पिटेटिभ ग्रान्ट सिस्टम अन्तर्गत नेसनल लेभलबाट चाहिँ नि प्रपोजलहरू आह्वान गरेर अनि कम्पिटेटिभ रूपमा सेलेक्सन भएका चाहिँ आयोजनाहरूलाई देशभरि सञ्चालन गर्न दिने र अनुगमन गरेर तिनीहरूलाई चाहिँ नि भुक्तानी दिने र त्यसबाट निस्केको आउटपुट कृषक समुदायलाई उपयोगी होस्, त्यस्तो खालको नेचरको कार्यालय पनि यसै निकालिएको छ। त्यसैगरी संचारमा कृषि बिटको महत्व र स्थानबारे संचारकर्मी संगम महतले सरकारबाट सूचनाको हकका लागि बेला बेलामा भोग्नुपर्ने समस्या र कृषि, खाद्य सुरक्षा, भूमि र खाद्य सम्प्रभुता विषयमा कानूनी कार्यान्वयनको अवस्था र संचारको भूमिका सम्बन्धमा प्रस्तुतिकरण दिनुभएको थियो। कार्यक्रमका अध्यक्ष नरेन्द्र खड्काले कृषि क्षेत्रमा संचारको भूमिका उल्लेखनीय हुँदै गएको तर कृषि र कृषि केन्द्रित संघ संगठनको अन्तर्क्रियाको अभाव भएको बताउँदै कृषि केन्द्रित संघ र संचार क्षेत्र संघको यस प्रकारको अन्तर्क्रिया कार्यक्रमलाई भविष्यमा पनि निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभएको थियो। साझा आवाज बनाएर, साझा धारणा बनाएर राष्ट्रिय किसान सञ्जालले सरकारसँग अरू विभिन्न निकायहरूसँग आफ्ना विचारहरू, भावनाहरू राख्ने, आदान प्रदान गर्ने र किसानहरूका समस्याहरूको विषयमा टेबल टक गर्ने, डायलग गर्ने, छलफल गर्ने। त्यसरी नै हामी मूलत राजनैतिक दलसँग आबद्ध किसान संघ संगठनहरूले राजनैतिक मात्रै कार्यक्रमहरू बढी गर्ने स्थितिमा अब व्यावसायिक खालका कार्यक्रमहरू गर्ने, व्यावसायिक चेतनाका कार्यक्रमहरू, व्यावसायीकरणतर्फ उन्मुख गर्ने कार्यक्रमहरू गर्ने, कृषि व्यवसायसँग जोडिएका राजनैतिक मुद्दाहरूलाई ज्यादा प्राथमिकता दिने र एउटा साझा सहमति बनाएर सरकारसँग र अरू निकायसँग सहकार्य गर्ने। सहकार्य गर्दा सहकार्य भएन, हाम्रो सुनवाई भएन भने साझा एजेन्डाका साथ एकताबद्ध रूपमा सङ्घर्ष गर्ने कार्यक्रमहरू गरिरहेका छौँ।
समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाको आयोजनामा स्थानीय तहमा सरोकारवालाहरू बीच कृषि विकास कार्यक्रम सञ्चालन विषयक एक दिने अन्तर्क्रिया गोष्ठी काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा सम्पन्न भयो। कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख कृष्णभद्र अधिकारीको अध्यक्षतामा सम्पन्न अन्तर्क्रिया गोष्ठीमा प्रमुख अतिथि कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माले जनप्रतिनिधिहरू आफ्नै क्षेत्रमा कार्यक्रम लैजानुपर्छ भन्दै दबाब दिने चलन छ। त्यो अवस्थामा हामी कार्यक्रम सञ्चालकहरूले कृषकका समस्या, कार्यक्रमको उद्देश्य र कार्यक्रम अनियमितता हुँदा अख्तियारको छानबिन कारबाहीलाई सम्झेर काम गर्नुपर्ने सुझाव दिनुभयो। साथै उहाँले सहभागीहरूका समस्या सुल्टाउन कार्यक्रमको बजेट सही ठाउँमा कार्यविधि अनुसार काम गर्नुपर्ने र खर्चको फाँटबारी नियमित रूपमा पठाउनु कर्तव्य सम्झिनुपर्ने बताउनुभयो। कोभिड फन्डको रूपमा पनि तीनवटा फन्डबाट यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन भएको छ 2014 देखि 2022। कार्यक्रममा आयोजना संयोजक श्रीधर अधिकारीले आयोजनाको संक्षिप्त परिचय, मुख्य अपेक्षित उपलब्धि, सञ्चालन संरचना बारे उपलब्धि र कार्यक्रम सञ्चालन संरचना बारे कार्यपत्र प्रस्तुतीकरण गर्नुभएको थियो। हामीले पहिले नेपाल सरकारको पैसा खर्च गर्छौँ, लेखाका सरहरूलाई पनि थाहा छ। पहिले हाम्रो पैसा खर्च गर्छौँ अनि जति पैसा खर्च गर्छ त्यो पैसा हामीलाई पिआइओ कृषिलाई पठाएर कृषिले फेरि त्यो सिँचाइ विभागमा पठाएर सिँचाइ विभागले फेरि सिँचाइ विभागको पैसा र कृषिको पैसा जोडेर अनि एडीमा पठाएपछि त्यो पैसा बल्ल शोध भर्ना आएपछि अनि बल्ल खर्च गरिदिउँ, शोध भर्ना पऱ्यो। पहिलो चौरासी खर्च गरिदिउँ अनि बल्ल पैसा आयो। अनि प्रोसेस अलि लेट दिन्छ। त्यसले गर्दा त्यो हाम्रो चाहिँ रिपोर्टिङलाई अलिकति अप्ठ्यारो भएको हुनाले यस्तो कार्यक्रमहरू गर्न खोजेको थियो। कार्यक्रममा आयोजनाका कार्यक्रम सञ्चालन भएका स्थानीय तह र कृषि ज्ञान केन्द्रहरूका कृषि विज्ञ, कृषि प्राविधिक र लेखा शाखामा कार्यरत कर्मचारीहरूको सहभागिता रहेको थियो। कृषि क्षेत्रमा पछिल्लो समय विदेशबाट फर्किएका युवा जनशक्तिहरूले आधुनिक प्रविधि अपनाएर व्यावसायिक कृषिमा संलग्न रहेको पाइन्छ। विदेशमा जति समय खटिनुपर्छ त्योभन्दा कम समय खटिँदा पनि स्वदेशमै त्योभन्दा बढी आम्दानी लिन सकिने भएकाले आफू आधुनिक कृषि व्यवसायमा लागेको र आफ्नो 25 रोपनी जग्गामा गणपति कृषि फार्म दर्ता गरी धादिङ जिल्ला धुनीबेसी नगरपालिका 8 धादिङमा 1 रोपनी जग्गामा 2वटा हाइटेक टनेल बनाएर गोलमेडा खेती गरेको। हाइटेक टनेल बनाउन कृषि ज्ञान केन्द्र धादिङले अनुदान सहयोग गर्दा आफूमा थप हौसला मिलेको बताउनुहुन्छ युवा व्यवसायी कृषक देवराज आचार्य। आफू 2 वर्ष इजरायलमा गई हप्तामा 2 दिन कलेजमा अध्ययन गर्दै अरू दिन कृषि सम्बन्धी कार्य गर्दै आएको, स्वदेश फर्किएपछि इजरायलबाट फर्किएका साथीहरूसँग मिली लमजुङ दुरानामा सामूहिक कृषि गर्दै आएको र पछिल्लो समय धुनीबेसीमा आफ्नो जग्गामा व्यावसायिक कृषि पनि गर्न थालेको कृषक आचार्यले बताए। इजरायलमा कृषिमै सर हाम्रो पढ्ने विषय पनि कृषि नै थियो। अनि हामी 2 दिन चाहिँ हप्तामा कलेज पढ्न जान्थ्यौँ अनि बाँकी 4 दिन चाहिँ फार्ममा 10 घन्टा दिनको 10 घन्टाको दरले यही हो गोडमेल गर्ने हैन टिप्ने काममै गर्नु पर्थ्यो। इजरायलको कृषि र यहाँको कृषिमा फरक के पाउनुभयो? फरक भनेको चाहिँ त्यहाँ चाहिँ सबै मेसिनबाट कृषि हुन्छ, हाम्रो काम भनेको हामी मेसिनको अपरेटर हुन्छौँ। यहाँ चाहिँ हामी सबै चाहिँ लेबरको रूपमा सबै काम चाहिँ हातले बल प्रयोग गरेर काम गर्नु पर्यो। वहाँ चाहिँ ठुला ठुला फार्ममा पनि फिजिकल वर्क गर्नु पर्दैन, मेसिनलाई चाहिँ राम्रोसँग ह्यान्डल गरेर मेसिनलाई अपरेट गर्यो भने सबै काम मेसिनले गर्छ, बलको काम गर्नु पर्दैन। यहाँ चाहिँ लेबर टाइपको काम भयो कृषि भनेको सबभन्दा गाह्रो काम भयो नेपालमा चाहिँ। नेपालमा प्रविधि युज कम छ सर। अनि मूल्यहरू चाहिँ उहाँ चाहिँ ठुलो क्षेत्रमा गर्छ, राम्रो मूल्य पाउला हैन? हजुर सर। यहाँ चाहिँ मूल्य त पाउँदैन त लेबर त्यसरी परिवारले। सानो सानो स्केलमा काम गर्दा अहिले त मैले अब मेरो कृषिको अनुभवले के भन्न थालेको छु भने नेपालमा कि संसारमा किसानले कृषिको प्रगति गर्न सक्दैन।
कि त्यसमा राज्यले गर्नु पर्यो। अब इजरायल चाइना जस्तो देशमा राज्यले फुल एफोर्ट लगाएर उसको इनर्जी खर्च गरेर राज्यले गरिदिएको छ, उनीहरूले अपरेट मात्र गर्ने हो। हाम्रो जस्तो देश यहाँ चाहिँ ब्याङ्किङ सेक्टर कर्पोरेट सेक्टर आएर इन्भेस्टमेन्ट गरिदिएर टेक्नोलोजी ट्रान्सफर गरिदिनु पऱ्यो किसानलाई, अनि किसानलाई चाहिँ अपरेटर टाइपको बनाइदिनु पऱ्यो। यो तपाईँले गर्नुहोस्, यसरी उत्पादन गर्नुहोस्, हामी सेल गरिदिन्छौँ भन्नु पऱ्यो। अब यहाँ चाहिँ एउटै किसानले लोनको पनि भारी बोक्नु परेको छ, प्रविधिको भारी पनि बोक्नु परेको छ, लेबरको भारी पनि बोक्नु परेको छ होइन। तरकारी फलाउने हेडाक आफ्नै ठाउँमा छ, त्यसलाई क्वालिटी बनाएर फेरि आफ्टर पोस्ट हार्भेस्टको कुरा उसैले हेडाक लिनु पऱ्यो, अनि मार्केटको पनि हेडाक उसैले लिनु पऱ्यो। त्यो कारणले गर्दा चाहिँ सबै चिज सानो स्केलमा गरेर किसानै भइरहेको छ। उहाँ चाहिँ इन्डस्ट्रियल तरिकाले ठुलो फार्महरू हुन्छ, त्यसलाई चाहिने सबै इनपुटहरू चाहिँ राज्यले गरिदिन्छ, सेल गर्नु पनि राज्यले नै किनिदिन्छ, खरिद गरिदिन्छ, अनि त्यसपछि किसानले चाहिँ त्यसलाई प्रपर त्यो रुल्स एन्ड रेगुलेसन फलो मात्र गर्नुपर्छ। त्यो हिसाबले हो। मार्केट चाहिँ अब कस्टको हिसाबले उनीहरूको कस्ट नै बढी लाग्छ होइन। अब त्यहाँ हामी एज अ स्टुडेन्ट काम गर्दा पनि अब हामीलाई लगभग $8-9 दिन्थ्यो पर आवर होइन। हाम्रो त्यहाँ लेबर कस्ट पर डे पनि 800-900 छैन भनेपछि हाम्रो कस्टै कम भयो, उनीहरूको प्रोडक्सन कस्ट नै बढी छ, बढीमा सेल गर्ने स्वाभाविकै हो। त्यो हिसाबले टोटल क्यालकुलेसन गर्दा लगभग त्यस्तो फरक चाहिँ छैन सर क्वालिटीको निकाल्दा। अब यहाँ त चाहिँ इजरायलबाट फर्केको पनि धेरै नै भयो। म 5 वर्ष भयो सर। 5 वर्ष भयो। 5 वर्षमा नेपालमै गर्छु भनेर लाग्नुभएको छ र कस्तो अनुभव भएछ? सफल हुन्छ कि हुँदैन? र बाहिर गएर आएका मान्छेहरू अहिले भौँचारिरहेका छन्, उनीहरूलाई के सल्लाह दिनुहुन्छ? असफल भन्ने त कृषिमा गर्दै नगरे मात्रै हो सर। यहाँ त तपाईँको 5 रुपियाँ रोप्यो भने 100 रुपियाँ फल्छ कृषिमा, राम्रोसँग गर्नु पऱ्यो। यहाँ हामी एउटा चाहिँ 1 रुपियाँको दाना रोपेर अब मेरो एउटा टमाटरको बोटबाट म चाहिँ 7देखि 8 किलो कम्तीमा पनि टिप्छु। 5 रुपियाँको दाना टिपेर अहिलेकै भाउ गर्ने हो भने त तपाईँको चाहिँ 7 किलै टिप्दा 420 रुपियाँ निस्किन्छ एउटा बोटबाट होइन। नहुने भन्ने चाहिँ छैन। अब मेन चाहिँ समस्या हाम्रो नेपालमा के भइदियो भने लहरमा काम सुरु गर्ने, व्यवसाय सुरु गर्ने, एउटाले सुरु गर्यो भने त्यही लहरमा जाने होइन। मेरो चाहिँ केमा पोटेन्सियल छ, मलाई के थाहा छ, यो कुन सेक्टरमा मैले कति आइडिया लिनुपर्छ भने त्यसको गहिराइमा नगइकन सर्फेसमा कसैले फार्म गरेर चाहिँ टमाटर खेती गरेर पैसा कमाइरहेछ भने सबै झुन्डहरू चाहिँ टमाटर खेतीमा जाने होइन। कसैले बाख्रा पालिरहेछ भने सबैले बाख्रा पाल्न चाहने, त्यो हिसाबले बिग्रेको हो। बुझेर राम्रोसँग तालिमहरू लिने होइन, अलिकति काम गर्ने मान्छेहरूसँग बुझेर गर्दा कृषिमा घाटा त छँदै छैन सर। यो त हामीले पहिले बुढापाकाले पनि भन्नुहुन्थ्यो नि, मानु रोपेर चाहिँ मुरी फलाउने भनेको उत्पादनमा त घाटा छँदै नै छैन। तर त्यसलाई व्यवस्थित रूपमा ज्ञान लिएर प्रविधि प्रयोग गरेर अहिले चाहिँ सकेको लेबरलाई कस्टलाई कम गर्नु पर्यो होइन। धेरै चाहिँ उत्पादन वृद्धि गर्नु पर्यो होइन। बजारमा राम्रो चिज पठाएर राम्रो दाम लिनु पर्यो। यही टमाटर पनि अब बजारमा चाहिँ 50 रुपियाँ किलो पनि पाइन्छ, यही टमाटर बजारमा 120 रुपियाँ किलो पनि पर्छ। टमाटर त आखिर टमाटरै हो होइन। त्यो हिसाबले जानुपर्छ कमर्सियल फार्म गर्ने। कृषि त नेपालमा कृषिको स्कोप छैन त भन्नै मिल्दैन सर, त्यो त नगर्नेहरूले भन्ने हो होइन। अहिले लकडाउनको टाइममा पनि एउटा सस्टेन हुन सक्ने सेक्टर भने कृषि मात्रै बच्यो होइन। सबै सेक्टर ध्वस्त हुँदा पनि कृषि क्षेत्रले सबै ध्वस्त भएको क्षेत्रलाई सम्हालेर उनीहरूलाई खुवाएर चाहिँ अगाडि बढाइरहेछ भने त कृषि गर्न त असम्भव भन्ने हुँदै नै भएन। व्यवस्थित तरिकाले गर्नु पर्यो भन्ने कुरा मात्र।